Last time on Resurrection Hills. Ami barap yanu lagi tayar sa. Chut, aisi ni body brand ko dhamche dekhna. Ja, mari kina. Idhar ho. Oi, Khatir. Que horas são? What? Can you guys can't stay more? Que vou dar agora, gangster life, man? Já vou ir school, já college, já life banana. Que dica é essa? Kitty, oi, sir. Dollar, right? Dollar, you, which is? Yeah, possible, isn't he? He cleaned in us. Which is he? Hey, boss, he runs this one, eh? He do wear a mortar city tomorrow. Hey, chick, boy, secrets on board the zoo. Told that on board the zoo. Job of dinner. Told the borrow gangster on your or so, Dina. Lord, I know. God's having. Que co corsa tola? Badla co. Que co badla? Costo badla? Badla khali. Nikali badla chayo. Jab usama lindi na, tab usama je gornu pani ti gorni. चाहिए तो सही हो सेवा लो। येर भाई, बदला मैं कोई भी सही रहो गलत ना। बदला बनी तो बदला ही। खान,
गोल्डन ट्रायंगल जाने का वक्त हो गया है। तुम्हें जितने आदमी चाहिए लेकर के जाओ, लेकिन मेरा काम होकर ही वापस आना। जाओ। ruthless kya dada bhan mal pani chaki sakyo ko jane chha yo pali golden triangle male keda haru thuparek chu ta anda bhanna ma te asti ko te dui jana bhayeche ke garne tinara lani socheko pardaina lani tinaru kaam sikeko chaina tinara lanchu bhanda tinara chhodde aile pahila ke keda haru laicha ho tum jancha si jandainas mo jadina जाने छैन तिनीहरूलाई पठा अन्त हरिसाब के कति हुन्छ म तँलाई भन्छु अहिले बुझिस् यहाँ तँ एक्लै के गर्छस् जुन माथि तँसँग एउटा काम पनि छ दार्जिलिङमा एकाएक हत्याको खबर सामने आइरहेको छ दार्जिलिङमा एकाएक हत्याको खबर सामने आइरहेको छ दार्जिलिङवासीहरूको मनमा त्राही त्राहीको माहौल छ तर प्रहरी प्रशासन भने अहिलेसम्म मौन छ किन कुनै कारवाही अथवा पड़ताल भएको छैन
सुन भाई तँलाई एउटा म साधारण उदाहरण भन्छु है कहिले कहिले इन्जडाको सुरुवालाई याद गरेको छस् त्यो त देखेको छु देखेको होइन नि त भाइ याद गरेको छस् याद याद चाहिँ गरेको छु त्यो पिन्जडाको सुगालाई नि त्यो आफ्नै पिन्जडामै बस्नु रमाउँछ बुझिस् त्यसलाई त्यही पिन्जडा प्यारो हुन्छ यदि त्यो केही कदम निक्लिहाल्यो भने त्यसलाई आफ्नै आजादीले मार्छ बुझिस् अन्त त्यो हाम्रो काममा त्यो सुगा र पिन्जडाको के मतलब त्यो त कुरै बुझ्दैनस् हौ हाम्रो काम पनि त्यस्तै हो नि त बुझिनस् जुन दिन हामीले यो मालपानीको सामान सप्लाई गर्नु लिनु लानु खानु छोड्छ नि फिट्टी फिट्टी हुन्छ बुझिस् नि त्यही भएर हामीले यो काम त छोड्नु हुँदैन अझै बढाउनुपर्छ धन्दा बुझिस् नि याद राख है याद राख मैले भनेको कुरा बुझ्दैछस् नि अब समय आएको छ तेन्जीलाई पनि गोल्डन ट्रायङ्गल पठाउनुपर्छ काममा लगाउनुपर्छ बुझिस् तेन्जी